दाइ रिकर्ड हुँदैछ है जिन्दगी बेकम फुसे नै रहेछ कहिले कहाँ त कहिले कहाँ कहिले आफ्नो मान्छे सधैँको लागि टाढा भइदिने त कहिले टाढाको मान्छे पनि सधैँको लागि आफ्नो भइदिने फर्कन्न होला अब म गए पछि उतैतिर सम्झन्छु ल धेरै नै कहिले कहीँ सम्झिदिँदा जिन्दगी बेकम फुसे कहिले कहाँ छुट्नु छ थाहा नै थियो मनै त हो जानेरै कि नजानेरै न भइदियो नचिनेको नदेखेको मान्छे नि आफूलाई शब्दहरूमा सुम्पन्छु अर्थ अर्थेन भावना भावना नचिनेको नदेखेको मान्छे नि आफ्नै लाग्यो फर्कन्न होला अब म गए पछि उतैतिर सम्झन्छु ल धेरै नै कहिले कहीँ सम्झिदिँदा फेरि गर्नु लान्छ कि समयले